आदरणीय दर्शकवृन्द नमस्कार। समाजमा रहेको विकृति विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाका निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहलकदमीका निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्युज मार्फत। सुरु गरौँ आजको श्रृङ्खलाका मुख्य मुख्य विषयबाट। नाफाखोरको निधरण, लोड सेडिङको मुक्ति, मितव्ययी कुलमान, बदमासलाई नहोस् उन्मुक्ति। कमिसन अन्त्यसँगै तिलमिलाए भ्रष्टाचारी, कुलमानको कदम रोक्न खोज्दैछन् अख्तियार। वर्षौँदेखि अन्धकार कमिसनको जालो, लोड सेडिङको उन्मुक्ति, ऊर्जा विकासको पाप। कमिसनको जालो मुक्त थिए कुलमान, जसले गर्छ सही काम उसैलाई जनसम्मान। दर्शकवृन्द, मुलुकलाई लोड सेडिङ मुक्त गराउन दिनरात खटिरहेका व्यक्ति हुन् नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ। हो, विद्युत प्राधिकरणको नेतृत्व सम्हालेसँगै विद्युत विकासको क्षेत्रमा बढी ध्यान दिनु हरेक नेतृत्वको कर्तव्य र दायित्व हो। तर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भने यत्र तत्र प्रशंसा भइरहेको छ। कारण पनि सहज छ। नेपालमा अहिलेसम्म जलविद्युत विकास र लोड सेडिङको अन्त्यको विषयमा कति घन्टा कम गर्न सकिन्छ भन्ने मात्र बहस थियो। कुलमानले नेतृत्व सम्हालेसँगै यो बहसलाई एकाएक रोकिने बनाइदिए। ठुलो कमिसनको खेलमा मुलुकलाई अन्धकारमा राखिन्थ्यो भन्ने विषय कुलमानले प्रमाणित गरेर सफल भएका छन्। कुलमानको जनहितकारी कदमबाट नाफाखोर र मुलुकलाई अन्धकारमा राख्ने गिरोहको अदृश्य कमाई गर्ने माध्यम रोकिएको छ। यो सँगसँगै कुलमानका कदम रोक्न कानुनी अडचनदेखि विभिन्न किसिमको अवरोध गर्न विद्युत प्राधिकरणकै एउटा गिरोह लागेको पाइएको छ। को कसले गर्न खोज्दैछ कुलमानको कदममा अवरोध? को हुन् मुलुकलाई अन्धकारमा राख्न खोज्ने कमिसन खोरहरू? नाफाखोरको निधरण, लोड सेडिङको मुक्ति, मितव्ययी कुलमान, बदमासलाई नहोस् उन्मुक्ति। उपत्यकालाई लोड सेडिङ मुक्त बनाउने सरकारी प्रयासलाई मूर्त रूप दिने एकजना पात्र हुन् नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ। लोड सेडिङ मुक्त उपत्यकावासीले घिसिङको प्रशंसा गरेका छन्। तर जनताको लागि राहत दिने तिनै घिसिङको विरुद्ध भएका फोहोरी खेलको फेहरिस्त सुन्दा अचम्मित नहुने कोही छैन। कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी सम्हालेसँगै अझ तिहारदेखि काठमाडौँ उपत्यका लोडसेडिङ मुक्त र मुलुकका विभिन्न भागमा आंशिक रूपमा मात्र लोडसेडिङ हुन थालेसँगै केही विद्युतका माफियाहरूको निधरण भएको छ। कमिसनका कारण अस्तव्यस्त बनेको नेपाल विद्युत प्राधिकरणको काम कारवाहीमा पारदर्शिता ल्याउनका निम्ति कुलमान घिसिङ क्रियाशील बनेको समयमा नेपाल विद्युत प्राधिकरणका तीनजना सञ्चालक समिति सदस्यले गरेको फोहोरी खेलले अहिले उनीहरूलाई नै गिज्जाइरहेको छ। सातजना सञ्चालक समिति रहनेमा तीनजनाले मात्र कुलमान एकलौटी रूपमा चल्न खोजेको भन्दै विभिन्न तिक्डम अप्नाइएको पाइएको छ। भ्रष्टाचारको अभियोगमा पदबाट हटाइएका तर अदालतबाट स्टे अर्डर लिएर पुनर्वाली
भएका लक्ष्मण प्रसाद अग्रवाल, मनोज कुमार मिश्र र सूरज लामिछानेले प्राधिकरण सञ्चालक समितिको 741 औं बैठकको नाममा नक्कली माइन्युट खडा गरेको खुल्न आएको छ। माइन्युटमा उनीहरूले सञ्चालक समितिको स्वीकृति बिना नै सहायक कम्पनीहरूमा सञ्चालक र कर्मचारी तोकिएको, सरुवा गरिएको, निजी प्रवर्धकहरूसँग विद्युत खरिद बिक्री सम्झौता गरिएको, देशी विदेशी कम्पनीहरूसँग विद्युत खरिद बिक्री सम्झौता गरिएको, सञ्चालक समितिको स्वीकृति बिना कार्यकारी निर्देशकबाटै कार्य सम्पादन गराइएको आरोप लगाएका छन्। सञ्चालक समितिको 741 औं बैठकमा विशेष प्रस्ताव पारित गरी यसअघि भए गरेका उल्लेखित निर्णयहरू रद्द गरिएको बेहोरा माइन्युटमा उल्लेख छ। सञ्चालक समितिको हवाला दिँदै गरिएको निर्णय सञ्चालक समितिको बहुमतको राय अनुसार भएको दावी गरिएको छ। नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार प्राधिकरण सञ्चालक समितिमा 7 जना सदस्य रहने व्यवस्था छ। उक्त माइन्युटमा 3 जनाले मात्र हस्ताक्षर गरेका छन्। 7 जनामध्ये 3 जनाले हस्ताक्षर गरेको माइन्युट आफैमा अवैधानिक रहेको ऊर्जा मन्त्रालयका एक अधिकारीले बताए। हाल प्राधिकरण सञ्चालक समितिको अध्यक्षमा ऊर्जा सचिव रहने प्रावधान बमोजिम अनुप कुमार उपाध्याय अध्यक्ष छन्। उक्त माइन्युटमा सञ्चालक समितिका अध्यक्ष, सञ्चालक समितिका सदस्य अर्थ सचिव शान्तराज सुवेदी, सञ्चालक सदस्य चन्द्र टण्डन र सदस्य सचिव कुलमान घिसिङको हस्ताक्षर छैन। प्राधिकरण सञ्चालक सूरज लामिछाने, मनोज कुमार मिश्र, लक्ष्मण प्रसाद अग्रवाल, सदस्य सचिव तथा विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक मुकेश काफले र तत्कालीन ऊर्जा मन्त्री एवं प्राधिकरण सञ्चालक समिति अध्यक्ष राधा गेवाले लगायतलाई कार्यवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2072 असोज 1 गतेको निर्णय अनुसार असोज 5 गते सरकारलाई निर्देशन दिएको थियो। उनीहरूमाथि नेपाल विद्युत प्राधिकरण अन्तर्गतको सोलु करिडोर 132 केबी प्रसारण लाइनको टेन्डर गर्दा 26 करोड बराबरको आर्थिक अनियमितता गरेको अभियोग अख्तियारले लगाएको थियो। उक्त आयोजना निर्माणमा कम रकम कबुल गर्ने बोल पत्रदाता जेबी अफ जाँगर ओभरसिज लिमिटेड एन्ड बिएस लिमिटेडलाई गैर कानुनी ढङ्गले अयोग्य घोषित गरी बढी रकम कबुल गर्न बोल पत्रदाता मोहन इनर्जी कर्पोरेसन प्रालीको टेन्डर स्वीकृत गरी प्राधिकरणलाई 26 करोड बराबरको नोक्सान गराएको आरोप लगाइएको थियो। अख्तियारको निर्देशन अनुसार मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले 2072 असोज 7 गते ऊर्जा मन्त्रालयलाई पत्र लेखी अभियुक्तहरूमाथि कारवाही गर्न निर्देशन दिएका थिए। आफ्नो पदीय कर्तव्य पूरा नगरी प्राधिकरणलाई नोक्सान पुर्याएको भन्दै लक्ष्मण प्रसाद अग्रवाल र मनोज कुमार मिश्रलाई कारवाहीका लागि ऊर्जा मन्त्रालयमा लेखी पठाउन अख्तियारले भनेको थियो। यस्तै तत्कालीन सदस्य सचिव एवं प्राधिकरणका कार्यकारी निर्देशक मुकेश राजकुमार काफले र बोलपत्र मूल्याङ्कन समितिका पदाधिकारीहरू जनार्दन प्रसाद गौतम, इन्दिरा श्रेष्ठ, रमेश प्रसाद पौडेल, ध्रुवराज भट्ट र राजन ढुङ्गेले पनि अप्नाउनु पर्ने कार्यविधि प्रक्रिया नअप्नाए र आफ्नो पदको प्रकृति अनुसार पालना गर्नुपर्ने कर्तव्य पालना नगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 दफा 3 ख र 3 छ बमोजिमको कसुर गरेकाले आवश्यक कार्यवाहीका लागि ऊर्जा मन्त्रालयमा लेखी पठाउन भनिएको थियो। मुख्य सचिवको निर्देशनपछि ऊर्जा मन्त्रालयले प्राधिकरणका सञ्चालकहरू लक्ष्मण प्रसाद अग्रवाल, मनोज कुमार मिश्र र सूरज लामिछानेलाई पदबाट हटाएको थियो। त्यसपछि उनीहरू अदालतबाट स्टे अर्डर लिएर 2073 कार्तिक 1 गते पुनर्पदबहाली भएका थिए। त्यतिखेर वामदेव गौतम ऊर्जा मन्त्री थिए। 7 जना सदस्य रहने बोर्डमा मङ्सिर 11 गते कोर्मै नपुगी 3 जनाको बैठक बसेर अग्रवाल, कर्णर र लामिछानेले कुलमान विरुद्ध अख्तियार गुहारेका थिए। विद्युत प्राधिकरणमा 7 सदस्यीय बोर्ड रहने व्यवस्था छ। बोर्डको अध्यक्षमा ऊर्जा सचिव रहन्छ। हाल बोर्डको अध्यक्षमा सचिव अनुप कुमार उपाध्याय छन्। बोर्डको सदस्यमा अर्थ मन्त्रालयका सचिव पनि पदेन सदस्य रहने प्रावधान छ। त्यसबाहेक बोर्डमा सरकारले नियुक्त गरेका 4 सदस्य छन्। स्पष्टीकरण सोधिएका 3 सदस्यका अतिरिक्त चन्द्र टण्डन पनि प्राधिकरणका सदस्य छन्। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बोर्डका सदस्य सचिव हुन्। कमिसनको कारण नै चुप बस्नेहरूको कमिसन आउने बाटो बन्द भएसँगै कुलमानलाई असफल बनाउने खेलमा सञ्चालक समितिको हवालामा 3 सदस्यहरू लागेको पाइन्छ। तर ऊर्जा मन्त्री जनार्दन शर्माले यी बदमास गर्नेहरू विरुद्ध कदम चालिसकेको ऊर्जा मन्त्रालयको भनाइ छ। नाफाखोरको निधरण, लोड सेडिङको मुक्ति, मितव्ययी कुलमान, बदमासलाई नहोस् उन्मुक्ति।
भ्रष्टाचारको अभियोगमा पदबाट हटाइएका तर अदालतबाट स्टे अर्डर लिएर पुनर्बहाली भएका लक्ष्मण प्रसाद अग्रवाल, मनोज कुमार मिश्र र सूरज लामिछानेले प्राधिकरण सञ्चालक समितिको 741 बैठकको नाममा कुलमान विरुद्ध नक्कली माइनुट समेत तयार गरेको देखिन्छ। हो, कुलमान पनि कानुनभन्दा माथि छैनन्, तर यति ठुलो चुनौतीलाई सामना गर्दै हिँडेका कुलमानलाई अवरोध गर्नको निम्ति किन विभिन्न प्रपञ्च रचिँदैछ? धेरै सरकार फेरिए र त्यही मात्रामा ऊर्जा मन्त्री पनि फेरिए, तर कसैको ध्यान गएको थिएन विद्युतको हिफाजत र लोड सेडिङको अन्त्य गर्नेतर्फ। बहस केवल यति थियो, कति घन्टा कम गर्न सकिन्छ भन्ने मात्र। तर चमत्कार नै गरिदिएका कुलमानलाई रोक्न किन खोज्दैछन् त विद्युत प्राधिकरणको नै नेतृत्वमा रहेका केही मसिहाहरू? प्रश्न यही हो, उनीहरूको अदृश्य कमाई रोकिएकोले कुलमानलाई रोक्न विभिन्न आरोप र उपाय खोजिरहेको पाइन्छ। तर ऊर्जा मन्त्रीले कुलमानको कदमलाई खुलेर साथ दिएका कारण कुलमान कदमलाई रोक्न खोज्नेहरू विवादित भएको पाइन्छ। कुलमानलाई रोक्न खोजिनुको खास कारण के हो त? मुलुकलाई वर्षौँसम्म अन्धकारमा राखी विद्युत चोरी गर्नेमाथि कहिले सकिएला अनुसन्धान? कमिसन अन्त्यसँगै तिलमिलाए भ्रष्टाचारी, कुलमानको कदम रोक्न खोज्दैछन् अख्तियार। कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक। अब उनले विद्युत प्राधिकरणको नेतृत्व सम्हाले, सो लगतै उनलाई चौतर्फी प्रहार सुरु भयो, कहिले ट्रेड युनियनको नाममा त कहिले सञ्चालक समितिको नाममा। मुलुकलाई अन्धकारमा राख्दै थोरै रकम कमिसन पाउने आशमा यतिसम्म गैर कानुनी हरकत विद्युत प्राधिकरणकै कर्मचारीको संलग्नतामा भएको देख्दा अचम्मित नहुने कुरै भएन। धेरै सरकार फेरिए, उत्तिकै ऊर्जा मन्त्री पनि, तर प्राय सबैको ध्यान कसरी लोड सेडिङ कम गर्ने भन्नेमा थियो भने बहस पनि केवल यसैमा केन्द्रित थियो। कुलमानले चमत्कारिक रूपमा जसरी राजधानीमा लोड सेडिङको अन्त्य नै गरे र मुलुकको विभिन्न भागमा जसरी आंशिक रूपमा मात्र लोड सेडिङ भइरहेको छ, यसको स्वागत नगर्ने को नै होला र? तर वर्षौँदेखिको कमिसनको जाल तोड्दै कुलमानलाई यत्रो काम गर्नका निम्ति ऊर्जा मन्त्रीको साथ नभएको भने सम्भव थिएन लोड सेडिङको क्षेत्रबाट कायपलट गर्न। तर अझै पनि चुनौतीमा चाङ छ ऊर्जा मन्त्रालय सामु। आफ्नै कर्मचारीको विरोध अवरोधको बावजुद मुलुकलाई लोड सेडिङ मुक्त गर्नु छ, त्यही गत वर्षको भन्दा फरकै भएको छैन। बिचमा नयाँ जोडिएको भनेको एउटा मर्स्याङ्गतीको 25 मेगावाट विद्युत मात्रै हो, त्यो पनि अझ चार्ज हुने समस्याहरू भइरहेछ, त्यति नियमित चार्ज हुने अवस्थामा आइरहेको छैन भन्दाखेरि खासै जोडिएको अवस्था छैन, थप आपूर्ति कहीँबाट गरिएको पनि छैन र यसको वितरणका समस्याहरू जहाँ थिए त्यसलाई समाधान गरिएको छ, जानेर लिकेजहरू थियो त्यसलाई कन्ट्रोल गर्ने प्रयत्न गरिएको छ र हिजो जनताप्रति उत्तरदायी भएर भन्दा पनि एउटा सेड्युल टाँसिदिने, त्यसपछि त्यही सेड्युलको भरमा लोड सेडिङ गराउने खालको ट्रेन थियो, त्यो ट्रेनलाई बदलिएको छ। गर्नुपर्छ जनताको लागि केही गर्नुपर्छ भन्ने एउटा सोच चिन्तन अथवा एउटा दृष्टिकोण त्यहाँ हाल्दा र नेतृत्व आफै लाग्दा, मैले लोड सेडिङलाई कसरी अब अन्त्य गर्ने त कसरी कम गर्ने भन्ने टार्गेट बनाएर आउँदा र मेरो सचिव लगायतका अन्य मन्त्रालयका कर्मचारीहरू र प्राधिकरणको गुलमानजी लगायतका कर्मचारीहरूलाई यो दिशातिर ओरिएन्टेड गर्दाखेरि यसमा सुधार आएर यसको लोड व्यवस्थापन हामीले गर्न सकेका हौँ। ऊर्जा मन्त्रालयले विगतमा विद्युतमा कालो बजारी गर्नेहरूलाई कानुनी कारवाहीको दायरामा ल्याउने तयारी गरिरहेको बेला तीनजना सञ्चालकहरू सङ्गठित रूपमा कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध उत्रिएको आरोप पनि उत्तिकै छ। राजधानी लगायत देशका मुख्य सहरलाई लोड सेडिङ मुक्त बनाएका ऊर्जा मन्त्री जनार्दन शर्मा र कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध विद्युत माफियाहरूले सङ्गठित अभियान सुरु गरेको पछिल्लो केही विद्युत प्राधिकरणका कर्मचारीकै गतिविधिले प्रश्न पार्छ। विद्युत प्राधिकरणका सञ्चालकले नै मन्त्रीलाई मुलुकलाई लोड सेडिङ गराइराख्न भन्दै कमिसनको अफर गरेको खबर समेत
बाहिर आयो। अझ कुलमान एकलौटी रूपमा चल्न खोजेको नाममा जसरी सञ्चालक समितिको नक्कली माइन्युट प्राधिकरणका सञ्चालकद्वय मनोज कुमार मिश्र, लक्ष्मणलाल अग्रवाल र सूरज लामी छानेले खडा गरी यसले कुलमानलाई त झनै जनस्तरमा प्रिय बनायो, तर यिनका काला कर्तव्य पनि बाहिर आएको छ। ऊर्जा मन्त्रालयले बदमाशी गर्ने प्राधिकरण सञ्चालक समितिका सदस्यलाई स्पष्टीकरण सोधे पनि उनीहरू उप र अन्य शङ्कास्पद कर्मचारी उप भ्रष्टाचार सम्बन्धी छानबिन गर्ला या नगर्ला। शैली विधि चाहिन्छ, राम्रो विधि चाहिन्छ, तर विधिको नाममा हरेक ठाउँमा गएर अबस्टेकल खडा गर्ने खालका कामहरू भइरहेका छन् होइन। विभिन्न ठाउँमा गएर अवरोधहरू हामीले सामना गर्नुपर्छ र तोकिएको समयमा, मैले यति दिनसम्म त्यो काम गर्छु भनेर तोकिएको समय निर्धारण गरेर काममा म आफै लाग्दाखेरि पनि त्यो काम पुरा हुँदैन होइन। अब आफ्नो मन्त्रालयबाट त केही कुरा अलिक बल गरेर गर्न सकिन्छ, त्यो अरू मन्त्रालय पनि सरोकार हुन्छ र सिङ्गो सरकारसँग पनि मतलब विभिन्न कार्यालयहरूसँग सम्बन्धित हुने भावनाले त्यहाँ गएर फेरि आएर एउटा खालको समस्या खडा हुन्छ। यो खालको अवस्था, हाम्रो काम गर्ने तरिका सही छैन। अहिले हाम्रो जो पद्धति हो त्यो पद्धति सही छैन। हामी पुरानै तरिकाले परम्परागत ढङ्गले गर्छौँ। आजको माग, आजको दुनियाँ, आजको आवश्यकतालाई हामी बुझ्दैनौँ। मुलुकमा कुल विद्युत आपूर्तिको 25-26% भन्दा बढी विद्युत चुहावट रहेको छ भन्दा तपाईँलाई अचम्म लाग्ला, तर यो विषय सत्य हो। कुल विद्युत आपूर्तिको यो प्रतिशतमा केही चोटी र केही चुहावट प्रतिशत हो। बेला बखतमा विद्युत चुहावटको विषय बाहिर आउँछन् र न्यूनीकरणमा पनि केही पहल कदमी लिए जस्तो गरिन्छ, तर व्यवहारमा विद्युत चोरी र चुहावट न्यूनीकरणमा खासै पहल कदमी भएको पाइँदैन। तत्कालीन अवस्थामा पनि झन्डै 12% विद्युत चोरी हुने गरेको केही तथ्याङ्कले देखाउँछ भने अन्य चुहावट नै हो। चुहावट न्यूनीकरण गर्न केही कठिनाई भए पनि चोरी न्यूनीकरण गर्न सकिने विद्युत प्राधिकरणको थम्याइ छ। प्राधिकरणको एज अ होल कन्ट्रीको लोड यो विद्युत चोरीको हिसाब चाहिँ डाटा हेर्ने हो भने गत सालको चाहिँ करिब करिब 26% चोरी छ। 26% चोरी भनेको करिब करिब हाम्रो 250 मेगावाटको चोरी हो। 250 मेगावाट भन्ने त ठुलो चाहिँ क्वान्टिटी हो। त्यो भएको हुनाले यो चोरी चाहिँ एउटा ठुलो रोग छ प्राधिकरणको। प्राधिकरणको यो देशकै लागि एउटा ठुलो चाहिँ हाम्रो लोड सेडिङ हुनुमा एउटा महत्त्वपूर्ण प्लेयर चाहिँ यो चोरीबाटै पनि हो। यो चोरीलाई कम्प्लिटली कन्ट्रोल गर्न त सकिँदैन, टेक्निकल लस पनि छ। टेक्निकल लसलाई कन्ट्रोल गर्नलाई हामीले केही इन्भेस्टमेन्ट गर्नुपर्छ, त्यसले केही समय लिन्छ। तर नन टेक्निकल लस जुन छ करिब करिब 10-15% नन टेक्निकल लसलाई चाहिँ उपभोक्ता अलिकति सजग भइदियो भने त्यसले धेरै कन्ट्रोल गर्न सक्छ। विद्युत प्राधिकरणले आफ्नो एफर्ट लगाइरहेछ चोरी नियन्त्रणमा, सेक्युरिटी मोबिलाइज गरेर र प्राधिकरणको कर्मचारीले भ्याएसम्म गरिरहेछ। तर यो चोरी चाहिँ एउटा एक किसिमले कन्ज्युमर बिहेभियर पनि हो। कन्ज्युमरले पनि त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। यो चोरी गर्ने भन्ने चाहिँ एउटा सोसल्ली पनि त्यसलाई चाहिँ बाइकट गर्नुपर्ने अवस्था छ। चोरी भने चाहिँ एक किसिमले यो सोसल्ली राम्रो कुरा पनि होइन। त्यो भएको हुनाले जहाँ चोरी हुन्छ त्यो ठाउँमा अरू ग्राहकहरूले, अरू जनताले पनि चोरीलाई चाहिँ निरुत्साहित गर्ने हिसाबले अगाडि बढ्नु पऱ्यो। राज्यको तलब भत्ता खाएका हाम्रा सरकारी कर्मचारी, विशेष त विद्युत प्राधिकरणका कर्मचारी यतिसम्मको हरकत गर्दै थिए कि जनताका आँखामा छारो हालेर 12 घन्टे लोड सेडिङलाई सदर गराइसकेका ठुल्ठुला कल कारखानाका मालिकसँग सम्पर्क गर्थे र भन्थे कि हामीसँग पावर छ, हाम्रो कारखाना चलाउन कति घन्टा बिजुली दियौँ, तिम्रो कारखाना चलाउन कति घन्टा बिजुली दिने अनि हामीलाई यस बापत कति लाख कमिसन दिन्छौ। यसरी व्यवसायीसँग बार्गेनिङ गरेर खाने कमिसन अनुसार कसैलाई दैनिक 21 घन्टासम्म बिजुली दिइन्थ्यो भने कमिसन नदिने साना वा सोझा व्यवसायलाई चाहिँ लोड सेडिङको मारमा पारिन्थ्यो, जसले गर्दा उनीहरूको व्यापार व्यवसाय चौपट बन्दै गएको थियो। कुलमान घिसिङ प्रकरणको कार्यकारी निर्देशक हुनुभन्दा अघिसम्म प्राधिकरणका हाकिमले यसै गरी राज्यको बिजुली बेचेर कमिसन
खाइरहेका थिए। जनतालाई लोड सेडिङको भारी बोकाएर जनताको व्यवसाय चौपट बनाई जनताकै बिजुलीमाथि कालो बजारी भइरहेको थियो। विद्युत चुहावट एउटा मुख्य समस्या। अझ विद्युत प्राधिकरणका केही सञ्चालक र कर्मचारी नै लोड सेडिङ कसरी बढी गराउने भन्ने ध्याउन्नमा हुन्छन् र काम गर्न खोज्नेलाई अवरोध गर्छन् भने कसको के लाग्छ र यस्ता बदमासी पनि विद्युत प्राधिकरणमा छन् भने तिनको पहिचान गरी कारवाहीको दायरामा ल्याउने हिम्मत ऊर्जा मन्त्रालयले गर्नै पर्छ। कमिसन अन्त्यसँगै तिलमिलाए भ्रष्टाचारी, कुलमानको कदम रोक्न खोज्दैछन् अख्तियार। नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा आउन धेरैको हानथाप हुन्छ। अझ नेतृत्व दिनका निम्ति रकमी सौदाबाजी हुने गरेको आरोप पनि बेला बखतमा लाग्ने गरेको पाइन्छ। पटक पटक फेरिने मन्त्रीलाई लोड सेडिङ कसरी कम गर्न सकिन्छ भन्ने जानकारी नभएको नै होला। तर चाकडीको भरमा टिकेको कर्मचारी तन्त्रमा हरेक मन्त्रीलाई योजना नसुनाउने र बदमासी नदेखाउने कमै थिए होला। तर मोटो रकम कमिसनसँगै हरेक मन्त्रीकै मुख बन्द हुने गरेको पछिल्लो घटनाले पुष्टि गर्छ। अहिलेका ऊर्जा मन्त्री जनार्दन शर्मा, हुनसक्छ उनलाई पनि मोटो रकम कमिसनको लोभ आएन भन्न सकिँदैन। तर मन्त्रीले प्राधिकरणको नेतृत्वमा कुलमानको रोजाई गर्नु नै आज सारा नेपालीमा हर्ष र मन्त्रीको शिर समेत उँचो पारिदिएको छ। वर्षौँदेखि विद्युत चोर्ने र कमिसनमा काम गर्नेहरूको होस हवास उडेको पाइन्छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले मुलुकलाई लोड सेडिङ मुक्त गराउन लागि परेका कुलमान घिसिङलाई अवरोध गर्न खोज्नेहरूको वास्तविकता र कुलमानप्रतिको जनसम्मानको विषयमा केन्द्रित भएका छौँ। असल नेतृत्व र कर्मचारी कामप्रति जवाबदेही बनिदिने हो भने धेरै अस्तव्यस्तताको अन्त्य हुने कुलमानको कदमबाट बुझ्न सकिन्छ, प्रष्ट पनि भएको छ। कुलमानले कमिसनको लोभ नगरिदिँदा आज मुलुक अन्धकारबाट उज्यालोतर्फ अगाडि बढेको छ। कतैबाट थप विद्युत समेत आयात नगरी मुलुकलाई लोड सेडिङ मुक्त उन्मुख गराउन कसरी भयो त सम्भव? नेपाल विद्युत प्राधिकरणको वर्तमान नेतृत्वको कदमप्रति जनता के भन्छन्? अनि अब फेरि लोड सेडिङको मारमा पर्नुपर्ने परिस्थिति आउला कि नआउला त? वर्षौँदेखि अन्धकार कमिसनको जालो, लोड सेडिङको उन्मुक्ति ऊर्जा विकासको पाप। नेपालमा हाल विद्युतीय ऊर्जा जम्माजम्मी 800 मेगावाट मात्रै छ। यसमा पनि 200 मेगावाट भारतबाट किन्ने गरिएको छ। नेपालसँग यथार्थमा 600 मेगावाट मात्रै बिजुली छ। नेपालमा यति विद्युत आवश्यक छ भनेर प्राधिकरणले जनतालाई गलत सूचना यसअघि दिने गरेको पनि पाइएको छ। माग र आपूर्तिको अन्तर देखाएर 12 घन्टा लोड सेडिङ गर्नुपर्ने बाध्यात्मक सूचना जनतामा जारी गर्ने गरिएको पनि पुष्टि भएको छ। जबकि विद्युतको माग 1100 मेगावाट देखाइयो भने नेपालमा उत्पादित र भारतबाट आयातित बिजुली समेत 600-700 मेगावाट मौजदात देखाइन्थ्यो। बिचमा 400-500 मेगावाट विद्युत कम भएको भन्दै प्राधिकरणका हाकिमले यस बापत 12 घन्टा लोड सेडिङ गर्नुपर्ने तथ्याङ्क जनतामा सम्प्रेषण गर्थे। तर कुलमानले प्राधिकरणको नेतृत्व सम्हालेसँगै यी सबै तथ्याङ्क गलत साबित भएका छन्। हिजो र आजको कर्मचारीदेखि सिस्टम त्यही नै हो, केही परिवर्तन भएको छैन। केवल फेरिएका हुन् कार्यकारी निर्देशक र मन्त्री मात्रै। विद्युत उत्पादन गर्ने आयोजना तिनै थिए। भारतदेखि आपूर्ति गर्ने र एकदेखि अर्को ठाउँसम्म विद्युत लोड पठाउने प्रसारण लाइन त्यही थियो। एउटा मात्र मान्छे परिवर्तन हुँदा पनि यत्रो धेरै चमत्कार भएको छ। कुलमानले जसरी कुशलतापूर्वक मुलुकमा लोड सेडिङ अन्त्यको निम्ति भूमिका खेले उनको जनस्तरमा प्रशंसा पाइन्छ। मुक्त जुन घोषणा अभियानमा लाग्नु भएको छ असाध्यै राम्रो, असाध्यै सान्दर्भिक र नेपाली जनताबाट
वाह वाह पाइराख्नु भएको छ र सुनिन्छ कुलमान घिसिङ जस्ता व्यक्तिहरू नेपालमा अझै पनि जन्मिनु जरुरी छ र कुलमानले गरेको कामप्रति म एकदम प्रशंसा गर्दछु किन उहाँले जसरी नेपालमा भएका कालाबजारी जसरी जो योभन्दा अगाडि पनि त त्यसो ने लोड सेडिङ त्यहाँखेरि त नेपालमा नेपालमा विद्युत जति पनि पुग्ने रहेछ होइन पुग्दा पुग्दै पनि त चाहिँ बाहिर चुहावट अधिकतर मात्रामा चाहिँ उहाँले जुन चुहावट दुई नम्बरी कामलाई रोक्ने काम गर्नु भएको छ उहाँलाई चाहिँ सम्मान गर्न चाहन्छु किन जुन पक्ष छ अहिले त्यो धेरै सकारात्मक पक्ष छ देशको लागि चाहिँ उसले गर्न खोजेको काममा उहाँले धेरै राम्रो काम गर्नुभएको छ र यस्तै किसिमको अबको पछिमा पनि उहाँको अर्को पछि पनि कुलमान जस्तै अर्को साथी र कुनै व्यक्ति पनि होस् के नेपालको लागि कर्मचारी तन्त्रमा पनि कालो बजारी रहेको रहेछ भन्ने कुराहरू केही रूपमा सञ्चार माध्यमहरूले दिइरहेको अवस्था छ यसरी देशभित्रकै कर्मचारीहरूले देशको शीर्षस्थ नेताहरूसँग मिलिजुली गरेर बिजुलीमा चाहिँ कालो बजारी गरिरहेको जुन कुराहरू निक्लेको छ कुलमान जस्तो एउटा सच्चा कर्मचारीले त्यसलाई नियन्त्रण गरेर निश्चित समयभित्र म देशलाई लोड सेडिङ मुक्त बनाउँछु भन्ने जुन अभियान ल्याएको छ त्यसलाई म भित्रैदेखि समर्थन गर्न चाहन्छु उद्योग सञ्चालन गर्ने मान्छे हुँ त्यसले गर्दा मलाई निकै टेवा पुगेको छ मेरो उद्योग चाहिँ एक सिफ्ट मात्रै सञ्चालन गर्दै आइरहेको थिएँ यसरी कुलमानले जुन कुरा ल्याउनु भएको छ उहाँले ल्याउनु भएको कुरा बमोजिम उद्योग चाहिँ मैले दुई सिफ्ट सञ्चालन गर्न सक्छु त्यसले गर्दा मलाई केही बेनिफिट रहन्छ सहयोग गर्नुभएको उहाँलाई धेरै धन्यवाद होइन लोड सेडिङ गर्दाखेरि चाहिँ यहाँका अब कल कारखानाहरू विद्यार्थीहरू सबैलाई चाहिँ रात मिल्ने भएको हुँदाखेरि उहाँहरूले जुन काम गर्नुभएको छ यो चाहिँ अब कन्टिन्यू निरन्तरता होस् कुलमान घिसिङले देखाएको जुन अहिले एउटा लोड सेडिङ अन्त्य गरेर देखाएको जुन एउटा निचोडमा पुर्याएको छ त्यसले गर्दा अहिले के देखिन्छ भने उसले गरेका कामलाई सकारात्मक रूपमा लिन सकिन्छ किनभने हिजोदेखि जुनसुकै टावरबाट लोड सेडिङ अन्त्य भनिए तापनि वेल म्यानेज नभएको कारणले गर्दा लोड सेडिङ अन्त्य हुन नसकेको भन्ने कुराहरू जुन अहिले प्रचारबाजीको रूपमा आइराखेको छ त्यो चाहिँ अत्यन्त उसले ऊ एउटा म्यानेजमेन्ट लेभलमा म्यानेजमेन्ट लेभलबाट जुन उसले कार्य गरेको छ त्यो उसले वेल म्यानेजको कारणले गर्दा आज लोड सेडिङ अन्त्य गर्न सफल भएको छ व्यक्तिले गर्दा हाम्रो नेपाललाई यो बनाइदियो हिजोसम्म यिनीहरूले 18 घन्टा हामीले काठमाडौँमा लोड सेडिङ सक्यौँ त्यो पनि हामी चुप लागेर बस्यौँ आज एउटा व्यक्ति आज यो ठाउँमा पुग्दाखेरि त्यति सफा हुँदो रहेछ एउटा चित्त बुझेको हुनु उद्योगी व्यवसायी सबैको एउटै माग र समस्या सधैँ सुनिन्थ्यो लोड सेडिङको कारण व्यापार घाटामा गयो तिहार पछिका दिनमा लोड सेडिङ के हो भनी राजधानीवासीले खासै अनुभव गर्न पाएका छैनन् भने मुलुकको अधिकांश भागमा लोड सेडिङ भएको पाइँदैन यसरी चमत्कार गर्ने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हुन् कुलमान घिसिङ घिसिङ सामु समस्याको चाङ छ किनकि अर्बौँको व्यापार हुने इन्भर्टर जेनेरेटर लगायतको सामग्रीको कारोबारमा धेरै गिरावट आएको छ यो त एउटा पाठ भयो लोड सेडिङ अन्त्यको निम्ति सही नेतृत्वको सही कदमको जति स्वागत गरे पनि कम हुन्छ अझ रातारात सेटिङमा उद्योगीसँग मिलेर विद्युत चोरी गर्दै बेच्दै विद्युत प्राधिकरणका कर्मचारीको गलत हरकतको कारण पनि मुलुक लोड सेडिङको जन्जिरमा रहेको पाइएको छ केही ठुला उद्योग मान्नेका उद्योगहरूले समेत विद्युत चोरी गर्ने गरेको अनुसन्धानले देखाएको छ अझ उद्योगले मात्र विद्युत चोरी गरेका थिए या इन्भर्टर लगायतको विद्युतीय सामग्रीको बिक्री गराउन विद्युत प्राधिकरणका कर्मचारीले जानाजान लोड सेडिङ गराएको प्रष्ट भइसकेको छ त्यसैले विभिन्न बहानाबाजी गर्दै मुलुकलाई अन्धकारतर्फ लैजाने त्यस्ता कर्मचारीलाई कारवाही गर्ने हिम्मत विद्युत प्राधिकरणले राख्नै पर्छ अझ कमिसन नपाएको भन्दै काम कारवाहीमा अवरोध गर्नेसम्मको हरकत गर्नेलाई अझैसम्मको कारवाही हुन आवश्यक छ मुलुकलाई लोड सेडिङबाट मुक्त गराई ऊर्जा विकास नयाँ सिराबाट अघि बढ्ने परिस्थितिको सृजना हुन ढिलाइ भइसकेको छ वर्षौंदेखि अन्धकार कमिसनको जालो लोड सेडिङको उन्मुक्ति ऊर्जा विकासको पाप दर्शकवृन्द केही फटाहा कमिसन खोरको कारण आज मुलुकको यो दुर्गति भएको तितो यथार्थ हो नेपाल विद्युत प्राधिकरणले एकजना कुशल नेतृत्व पाउँदा जनतामा यति धेरै आशा र भरोसा आउँछ भने कुलमान जस्तै अन्य केही कर्मचारी कमिसनको आशबाट मुक्त भइदिने हो भने मुलुकको समृद्धि निश्चित छ तर सही कदमको साक्षी
मन्त्री नबनिदिने र कमिसनको खोलमा लाग्ने हो भने कुलमान जस्ताका कदमहरूप्रति बदनाममा परिणत हुन नसक्लान् भन्न सकिँदैन। सञ्चालक समितिको मोहरामा जसरी कुलमानको बदनाम गर्ने कुचेष्टा भयो, यसले अझै मुलुकलाई अन्धकारमा राख्नका निम्ति गिरोह नै सक्रिय छ भन्ने प्रमाणित हुन्छ। मुलुकलाई लोड सेडिङबाट मुक्ति दिलाउन र विद्युत विकासमा अग्रगामी भूमिका खेल्न के छ प्राधिकरणको तयारी? कसरी हुन सक्छ विद्युतको हिफाजत? कमिसनको जालो मुक्त थिए कुलमान, जसले गर्छ सही काम उसैलाई जनसम्मान। राज्यको तलब भत्ता खाएका हाम्रा सरकारी कर्मचारी, विशेष त विद्युत प्राधिकरणका कर्मचारी यतिसम्मको हरकत गर्दथे कि जनताका आँखामा छारो हालेर 12 घन्टे लोडसेडिङलाई सदर गराइसकेपछि ठुल्ठुला कारखानाका मालिकहरूसँग सम्पर्क गर्थे र भन्थे कि हामीसँग पावर छ, तिम्रो कारखाना चलाउन कति घन्टा बिजुली दियो अनि हामीलाई यस बापत कति लाख कमिसन दिन्छौ। यसरी व्यवसायहरूसँग बार्गेनिङ गरेर खाने कमिसन अनुसार कसैलाई दैनिक 21 घन्टासम्म बिजुली दिइन्थ्यो भने कमिसन नदिने साना वा सोझा व्यवसायलाई चाहिँ लोडसेडिङको मारमा पारिन्थ्यो, जसले गर्दा उनीहरूको व्यापार व्यवसाय चौपट बन्दै आएको थियो। कुलमान घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक हुनुभन्दा अघिसम्म प्राधिकरणका हाकिमले यसै गरी राज्यको बिजुली बेचेर कमिसन खाइरहेका थिए। अनि मेरो कमिटमेन्ट हो, म त्यो लैजान्छु पनि। यसको लागि आर्थिक पुनर्संरचना, साङ्गठनिक पुनर्संरचनाको नीति मैले पास गरिसकेँ। कुलमानजीलाई मैले उहाँको कार्यकारी निर्देशकलाई मैले भनेको छु, उहाँले काम अगाडि बढाउँदै बढाइराख्नु भएको छ, उहाँले मेहनत पनि गर्नुभएको छ र उहाँले आएपछि नेतृत्वलाई सही ढङ्गले मतलब उहाँले सपोर्ट गर्नुभएको छ र आफ्नो काम ड्युटी राम्रोसँग पुरा गर्नुभएको छ। उहाँलाई मैले रातको 10 बजेसम्म 12 बजेसम्म पनि काममा खटिनुहोस्, फिल्ड जानुहोस् भनेर आदेश गरेको छु, उहाँ गइराख्नु पनि भएको छ। त्यस कारणले नेतृत्वको टिम अहिले मन्त्रालयमा मेरो सचिव, अरू सहसचिवहरू, कार्यकारी मतलब प्राधिकरणको कार्यकारी लगायतको एउटा टिम मिलेको छ र मैले यो स्पिडमा जानुपर्छ भनेको उहाँहरूको सबैको सहमति छ। उहाँको सहयोग समर्थन भावनाले प्राधिकरणलाई पनि नाफामा लिन सकिन्छ, यो सम्भव कुरा हो। एक ठाउँमा एकजनाले चोरी गरेपछि 10 ठाउँमा लोड सेडिङ गर्नुपर्ने हुन्छ। एउटा घरले चोरी गरेको ठाउँ कारणले 10 ठाउँमा लोड सेडिङ गर्नुपर्ने हुन्छ, 10 घरमा। अनि त्यो त कन्ट्रीको लागि, यो उपभोक्ताको लागि त राम्रो विषय भएन। अन्त त्योभन्दा ठुलो त इन्डस्ट्रीमा चोरी त तपाईँले एउटा इन्डस्ट्रीले चोरी गर्यो भने त्यो करिब करिब सानो एउटा सहरै लोड सेडिङ हुन्छ, त्यस्तो स्थिति हुन्छ। त्यही कारणले यस्ता ठुला चोरीहरू पनि हामी व्यापक रूपमा त्यसको नियन्त्रणमा लागिरहेछौँ र काहीँ कतै जनताले, कन्ज्युमर, अरू कन्ज्युमरले देखियो भने र त्यसको सूचना दियो भने पनि हामीलाई ठुलो सहयोग हुन्छ। त्यो सूचना दिनेलाई पनि हाम्रो ऐनले त्यसको पुरस्कार दिने व्यवस्था पनि गरेको छ। जनतालाई लोडसेडिङको भारी बोकाएर जनताको व्यवसाय चौपट बनाई जनताकै बिजुलीमाथि कालोबजारी भइरहेको थियो। कुलमानले जिम्मेवारी सम्हाल्न साथ बिजुलीको कालो व्यापारमाथि धावा बोले। जनताको बिजुली जनताबाटै खोसेर उद्योगीहरूसँग उठाइने कमिसन तत्कालीन ऊर्जा मन्त्री र ठुला पार्टीका नेताहरूसम्मलाई पुर्याउने गरिएको थियो। अहिले लोडसेडिङ हटेपछि तिनीहरूको पनि मुख सुकेको छ। कसैले मुखै खोलेर भन्न सकेका छैनन् कुलमानले यो नराम्रो काम गर्यो भनेर। अहिले कुलमान घिसिङ कार्यकारी निर्देशक बनेर आइसकेपछि बिजुली चोरेर बेच्ने गिरोहको निन्द्रा हरण भएको छ। हुँदै नभएको कृत्रिम अभाव सिर्जना गरेर कमिसनमा विद्युतको कालोबजारी हुन छाडेपछि अहिले उपभोक्तालाई पनि विद्युत पुगेको छ र उद्योगीहरूले पनि कसैलाई कमिसन नखुवाई दैनिक 18 घन्टाभन्दा बढी उद्योग सञ्चालन गर्न पाएका छन्। तर के वर्षौँसम्म जनतालाई लोडसेडिङको अँध्यारोमा राखेर उनीहरूको व्यवसाय चौपट बनाउने प्राधिकरणका पूर्व हाकिम एवं पूर्व ऊर्जा मन्त्री र कमिसन खोरहरूमाथि अब कुनै कारवाही हुँदैन त? यहाँहरू र आम उपभोक्ताहरूलाई मेरो आग्रह छ यहाँहरू मार्फत कि तपाईँहरूको साथ यदि मिल्छ भने यो कुरा निरन्तरता दिन म तयार छु, त्यसको लागि मैले सिङ्गो संयन्त्रलाई परिचालन गर्छु। नेपाल विद्युत प्राधिकरणले राजधानीलाई लोडसेडिङ मुक्त बनाउने बताइरहँदा यो कार्य सफल हुन्छ या हुँदैन केही अन्यलता पनि छ।
हाल देशभर जलविद्युत परियोजनाबाट 700 मेगावाटको हाराहारीमा विद्युत उत्पादन हुँदै आएको अवस्थामा नदीको पानी घटेसँगै हुदमा नदीमा आधारित विद्युत उत्पादन 300 मेगावाटको हाराहारीमा झर्ने गरेको छ। देशमा विद्यमान जलविद्युत परियोजनाहरू रन अफ रिभर प्रकृतिका भएकाले माग र आपूर्ति मौसमी बनेको हो। बढ्दो ऊर्जाको मागलाई पूर्ति गर्न सरकारी स्तरबाट पनि जलाशय लगायत वैकल्पिक ऊर्जाका स्रोतहरूको विकासमा समेत जोड दिनुपर्नेमा त्यसो हुन सकेको छैन। यो अवस्थामा पनि राजधानी मात्र होइन मुलुकलाई नै आंशिक रूपमा मात्र लोड सेडिङमा राख्ने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले दावी गर्नुभएको छ। बरु पिक आवरमा बढी विद्युत खपत गर्ने सामग्रीको प्रयोग नगर्न प्राधिकरणले उपभोक्तालाई आह्वान गरेको छ। अरू होलान् अथवा अरू दबाब दिने क्षेत्रहरू होलान्, व्यवसायीहरू होलान्, आफ्नो स्वार्थवश गर्ने त्यो कुरा उनीहरू भइरहन्छ सधैँ पनि, तर त्यसलाई चिर्न सक्नु पऱ्यो नि, त्यसलाई क्रस गर्न सक्नु पऱ्यो। उसले मलाई प्रभाव पार्न सक्दैन होला भन्ने मलाई आत्मविश्वास छ। अहिलेसम्म म त्यसलाई प्रभावित नपर्ने गरी काम गर्ने प्रयत्न गरिरहेको छु। त्यस्तो आउँदाखेरि म यहाँहरूलाई आह्वान गरौँला, जनतालाई आह्वान गरौँला। हो, 18 घन्टाको लोड सेडिङबाट मुलुकलाई एकाएक शून्य लोड सेडिङको अवस्थामा ल्याउनु सामान्य विषय होइन, तर यसको लागि जनतामा सचेतना उत्तिकै आवश्यक छ भन्ने सचेत नागरिक पनि सावधान हुनैपर्छ। अनि कमिसन खोरहरू अझै विभिन्न बहानाबाजीमा मुलुकलाई पुनः लोड सेडिङ उन्मुख गराउन उद्धृत रहेको पाइन्छ। त्यसतर्फ सत्ता सञ्चालनको बागडोर सम्हालेकाहरू सचेत र सतर्क हुनु जरुरी छ। कमिसनको जालो मुक्त थिए कुलमान, जसले गर्छ सही काम उसैलाई जनसम्मान। काम गर्नेलाई काम गर्न नदिने, जहाँ तहीँ कमिसनको खेल हुने र यसको पीडामा जनता नै पर्नुपर्ने। अहिले प्राधिकरणका 3 सञ्चालक नमुना हुन् जसले कमिसनको खेल फेरि गर्न सकिन्छ भन्ने आशमा कुलमानलाई रोक्ने दुस्साहस गरिरहेका छन्। तर ती सञ्चालक समितिमा सदस्यहरूको गैरकानुनी हरकतको विषय बाहिर आएसँगै जनस्तरमा बदनामीको पात्र भएका छन् उनीहरू। हो, राम्रो काम गर्नेको सम्मान आवश्यक छ, तर बहानाबाजीको भरमा कसैलाई बदनामी गर्ने उद्देश्य राखिन्छ भने त्यो किमार्थ क्षम्य विषय होइन। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जसरी मुलुकलाई उज्यालो बनाउने हिम्मत गरे र यसलाई ऊर्जा मन्त्रीले साथ दिए, यो स्वागत योग्य कदम हो। मुलुकलाई उज्यालोतर्फ डोर्याउने सकारात्मक कदमको सम्मान र कमिसन खोरको अन्त्य नै आजको मुख्य आवश्यकता हो। यसतर्फ नियमन र कार्यान्वयनको अधिकार पाएकाहरू गम्भीर बनुन्, हाम्रो आग्रह यति हो। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 01501080 वा मोबाइल नम्बर 98011603533 सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।